बिस्तारै हुनु। हामी चाहिँ आज शिवपुरी महार्जुन राष्ट्रिय निकुञ्ज धापड्याम र चिसापानी जाँदैछौँ। बाटो चाहिँ अलि अफरोड छ, अलिअलि लडियो पनि एक दुई ठाउँ। बाटो अलि यस्तो छ, ढुङ्गै ढुङ्गा गाडेङ गुडुङ छ। अनि को आउँदैछौँ पनि भन्नु न ट्र्याक्टर। अनि माधव सर र म, हाम्रो पहिला सँगै पढाउनु भएको सर गोर्खाको माधव पोखरेल सरसँग आज हामी शिवपुरी धापड्याम भन्ने ठाउँमा जाँदैछौँ। हामी त्यहाँ जान्छौँ। यहाँ निकुञ्जको यस्ता बोर्डहरू राखेका छन्, कुनै सुन्दरी जलहरू, धापड्यामहरू। अब 11 किलोमिटर छ अझै। ल यहाँ गाडीहरू बाइकहरू यति धेरै छन्। हामी आज यसरी यता जाँदैछौँ। बाटो चाहिँ अफरोडै छ। ल बाटो जङ्गल हो, पुरै हाइकिङ गर्ने ठाउँ हो, जङ्गलको बाटो छ यहाँ।